शास्त्र संतहरू के भन्नुहुन्छ भने हरि अनंत हरि कथा अनंता कहानी सुनही बहुविधि सब संता। भगवान को कथा अनंत छ। गुणानुवाद गाउँदै गाउँदै युगो युग देखि लाखौं करोडौं मान्छे यो संसारमा आएर महिमा गाउँदै सुन्दै सुनाउँदै यो संसारबाट बिदा लिइसक्नु भएको छ। हामी पनि यही कर्म गर्नेको लागि यो संसारमा आएका छौं। यो संसारमा कर्म गरेर भक्ति भजन सेवा गरेर नै जीवनदेखि आनन्द प्राप्त गरे नै यो संसारदेखि सबैले जानु छ। भनेको छ आया है सो जाएगा राजा रंग फकीर, एक सिंहासन चल चढ़ा एक बांधा जाए जंजीर। अहिले हामीले सुन्यो नै कि राजा परीक्षित को कथा सुन्यो। एक राजा परीक्षित होइन, हामी पनि सबैमा संसारमा आएर एक दिन हामीले पनि जानु अवश्य छ, निश्चित छ। तर संसारमा आएपछि कर्म नै व्यक्तिको याद राखिन्छ, याद रहन्छ। जो व्यक्ति जस्तो कर्म गर्छ वो कर्म नै उसको सबै याद गर्छ। अहिले हामीले ध्रुव प्रहलादको कथा कहानी सुन्यौं। वो ध्रुव को वो कर्म नहीं थियो, कर्मलाई आज हामी याद गर्छौं। हेर्नुस्, शरीर कसैको अमर छैन। संसारमा अमर छ तो व्यक्तिको कर्म नै अमर छ, महान छ। आज ध्रुवलाई किन याद गर्नुहुन्छ? उसको कर्मको कारणले। किनकि ध्रुवले भगवानसँग कनेक्सन गरेको, आफ्नो मन भगवानसँग कनेक्ट गर्नेको कारणले आज दुनिया भक्त ध्रुवलाई, प्रहलादलाई, मीरालाई, यो सबै भक्तहरूलाई हामी यसै कारण याद गर्छौं। मानव जीवन जस्तो हामीलाई प्राप्त भएको छ त्यसै मानव जीवन उसलाई पनि प्राप्त भएको थियो। तर यो मानव जीवनमा यस्तो कर्म गरेको जो कर्म लाई आज संसार याद गर्छ। त्यसै हामीले पनि जीवनमा यही गर्नु आवश्यक छ, जसले हाम्रो मन पनि शान्त हो, हाम्रो मनलाई पनि खुसी हो, और यही खुसी हाम्रो साथमा बस्ने वाला व्यक्ति, हाम्रो साथमा रहने वाला व्यक्तिलाई पनि प्राप्त होस्। यही कर्म गर्नु मनुष्य जीवनको लक्ष्य हो, मनुष्य जीवनको अधिकार हो। शास्त्र संतहरू के भन्नुहुन्छ? एसा विद्या तपो न दानम ज्ञानम न शीलम गुणो धर्मा ते लोक मृत लोके भूविभार भूता मनुष्य रूपेण मृगाश्च हन्ति। कि मानव जीवन प्राप्त गरेर यदि मनुष्य जीवनमा वो ज्ञान प्राप्त गर्दैन, वो भक्ति प्राप्त गर्दैन, यदि जीवनमा वो त्याग तपस्या गर्दैन भने वो मनुष्य संसारमा भार हुन्छ। धरती मातालाई पनि उस व्यक्ति को भार लाग्छ। तो यह धरती माता, जसलाई हामी माता भन्छौं, जो हाम्रो सधैँ रक्षण गरिरहनु भएको छ, देवी देवता हामीलाई सधैँ दिइरहनु भएको छ, उसको लागि हामी के गर्न सक्छौं? सत्कर्म। जसरी अहिले पण्डितजीले सुनाउनु भयो नि कि आमा बुवा जो भक्त राम्रो काम गर्छ उसको लागि गर्व गर्छ। भगवानलाई हामी भन्छौं त्वमेव माता च पिता त्वमेव। भगवान हाम्रो माता और पिता को समान हुनुहुन्छ। माता पिता नै हो। वो हामीलाई हामीदेखि के चाहनुहुन्छ?
जसरी हर माता पिताको चाहना के रहन्छ, मेरो पुत्र राम्रो काम गरोस्, मेरो पुत्र संसारमा मेरो नाम उज्जवल गरोस्। त्यसै भगवान पनि हामीदेखि यही चाहनुहुन्छ कि मेरो जीव मैले संसारमा पठाएको छ ऊ कर्म गरेर आओस्, मेरो ज्ञान प्राप्त गरोस्, मेरो भक्ति गरोस्। यही भगवान पनि चाहनुहुन्छ। किनभनेको जिन्दगी दी है खुदा ने करने को बंदगी। हामी भजन पनि गाउँछ, यो जिन्दगी के को लागि हो, हरि सुमेर गर्न लागि हो। भगवानले हामीलाई जीवन किन दिनुभएको? भजन गर्नको लागि। तर भजन नगरेर यदि अब हेर्नुस्, हामी एकछिनको लागि हामी विचार गरौँ, यो भजनमा, यो सत्संगमा, यो ठाउँमा बसेर हामी कस्तो आनन्दको अनुभूति गरिरहेका छौँ। कहिले एक अर्काको कुरा काटेको सुनेको पछि तपाईँ आफ्नो मनको निरीक्षण गर्नु, मनलाई चेक गर्नु, मनको स्थिति कस्तो हुन्छ। सत्संग सुनेपछि मनको स्थिति कस्तो हुन्छ, एक अर्काको निन्दा चुगली सुनेपछि मनको स्थिति कस्तो हुन्छ। यी दुईटा व्यक्तिलाई यदि हामीले निहाल्यो भने हाम्रो मन नै निर्णय गर्छ के चीजले जीवनमा शान्ति दिन्छ, के चीजले मनमा आनन्द प्राप्त हुन्छ, के चीजले मनमा सुख हुन्छ। यो कुरा बुझिन्छ। तो हामी यही बुझौँ। हजुरहरू धेरै समयदेखि यहाँ बस्नुभएको छ। यो तपस्या हो, तप। हेर्नुस्, यो ठाउँमा बसेपछि गीतामा श्री कृष्ण भगवान यज्ञको चर्चा गर्नुहुन्छ कि ज्ञानी पाँच प्रकारको यज्ञ गर्छ। श्रेयान द्रव्यमात ज्ञान यज्ञ, ज्ञान यज्ञ परिसमाप्ति। मतलब कि 5 प्रकार को यज्ञ बताएं। स्वाध्याय यज्ञ, ज्ञान यज्ञ, तप यज्ञ। जो ज्ञानी छ वो तप पनि गर्न जान्दछ, बसेर साधना गर्नु पनि जान्दछ। अब यो पुराण लगाएको यति खर्च गरेर द्रव्यको पनि खर्च गरेको छ, स्वाध्याय यज्ञ गरेको छ, तप यज्ञ गरेको छ, दान यज्ञ गरेको छ। यो सबै यज्ञ सम्पन्न एक ज्ञानी गर्न सक्छ। साथमा ज्ञान यज्ञ, ज्ञानको महान जो ज्ञान छ, यो ज्ञानलाई बाँड्नेको यज्ञ गर्नुभएको छ। और यही देखि हाम्रो पितृहरूको, यसै कारण पितृहरूको आत्माको मुक्तिको लागि यो यज्ञ यो हामी सम्पन्न गर्छौँ। यो महापुराण यज्ञ जो छ, यज्ञमा हामी आहुति दिन्छौँ। तो म हजुरलाई भन्न चाहन्छु, धेरै समयदेखि हजुरहरू बस्नु भएको छ। यो जीवनमा हामी बुझौँ, सत्यलाई जानौँ, और जानने को लागि हामी मात्र यही तक सीमित नराखौँ। एकछिन आए, बसेर आनन्द लियो, उठेर गयो नहीं। हामीले जीवनमा हर पल यो क्षण, यो घडीलाई हामीले हर पल हर क्षण याद गर्नुपर्छ। जहिले पनि कहिले मन यदि चिन्तित भएको छ भने, अशांत भएको छ भने, यही सत्संगको, यही महल, यही जो हामी अहिले आनन्द लिइरहेको, यहीलाई स्मरण गर्यो भने पनि, यही कुरालाई स्मरण गर्यो भने पनि मनमा सुख मिल्छ, आनन्द मिल्छ। यसकारण सत्यको साथमा जुड्दै, मनमा प्रभु नामको सुमिरन गर्दै, यो जो मौका 3 दिनको महान ज्ञान यज्ञ, 3 दिनको महापुराण ज्ञान यज्ञ भइरहेको छ, यसको लाभ उठाउँ। आफ्नो हृदय रूपी झोलीलाई
विशाल बनाएगा। यहाँ देखिए हामी सत्य कुरा लिएर जाऊँ। जीवन में जो सत्य कुरा छ यही ग्रहण करने को मन में हामी संकल्प लिऊँ। आज देखिए हामी एउटा संकल्प लिएर जाऊँ कि म एउटा सत्कर्म गरौँ। सधैँ म मेरो जीवनमा यो बुराई छ, म यो बुराईदेखि आजदेखि यो बुराईलाई त्याग्छु। आफ्नो जो कुटेउ छ, खराब आदत छ, यो चीजलाई म त्यागेर आजदेखि संकल्प गर्छु, यो त्यागेर म ईश्वर नामको स्मरण गरौँ, ईश्वरको ध्यान गरौँ, साधु सन्तको संगत गरौँ। साधु सन्तको संगत गरेर ज्ञान प्राप्त गरेर आफ्नो जीवनमा जो आनंद प्राप्त करने को छ वो आनंद प्राप्त गरौँ। यो अवसर भगवानले हामीलाई जुडाइदिनु भएको छ। यति सुंदर अवसर ज्ञानी को संगत भनेको छ। ज्ञानी से ज्ञानी मिले करे ज्ञान की बात। ज्ञानी एक अर्का को साथ में मिलेर ज्ञान को कुरा, भक्ति को कुरा, भगवान को चरित्र महिमा गुणगान गरेर आफ्नो जीवन को कल्याण गर्छ। यो अवसर मिलेको छ भने बुझ्नुपर्छ कि ईश्वर को कृपा छ। यसै कारण तो कालभैरवी को पास में जब गरुड़ जी पुग्नुहुन्छ तो गरुड़ जी देखेर कालभैरवी के भन्नुहुन्छ भने आज धन्य में धन्ययति यद्यपि सब गुणहीन निज जन जाने राम मोही संत समागम दिन। कि मेरोमा त्यति कोही गुण छैन र पनि भगवानले मलाई आफ्नो भक्त, आफ्नो दास, आफ्नो निज भक्त सम्झिनु भयो। हजुरलाई यहाँ पठाउनु भयो। हजुर आएपछि मलाई एउटा मौका दिनुभयो भगवान को गुणानुवाद गाउने को, भगवान को चरित्र सुनाउने को, सुन्ने को मलाई एउटा अवसर मिल्यो। ईश्वर को कृपा छ। जहिले जहिले यस्तो मौका मिल्यो भने बुझ्नु पर्छ कि भगवान को कृपा भएको छ। और ये सत्संग को, यो पुराण को यस्तो ठाउँमा त म भन्छु कि बिना बुलाए निमन्त्रण बिनाई जानुपर्छ। त्यस्तो हुँदैन कि निमन्त्रण दिएपछि जानुपर्छ। किन जहाँ आफ्नो कल्याणको कुरा छ वहाँ बिना निमन्त्रणले शादी विवाहको लागि निमन्त्रणा चाहिन्छ। शादी विवाह त्यसको लागि निमन्त्रणा चाहिन्छ, तर सत्संगको लागि, आत्मकल्याणको लागि निमन्त्रणा चाहिँदैन। यहाँ तो बिना निमन्त्रणाले पुग्नुपर्छ यो ठाउँमा, किनकि ये तो भगवान को दरबार हो। यो मेरो, ये उसको होइन, ये तो परमात्मा को ठाउँ हो, ईश्वर को ठाउँ हो। यहाँ तो भगवान को दरबार सम्झेर हामीले स्वयं धाएर जानुपर्छ। यसकारण हामी सबै भगवानको प्रेमको कारणले नै सबै यहाँसम्म पुग्नु भएको छ। तो म हजुरलाई भन्न चाहन्छु हामी पवित्र भावले मन वचन कर्मले ईश्वरको शरणागत भएर आनन्द लियौं। बेलुका पनि कार्यक्रम छ, भोलि पनि कार्यक्रम छ। उसको आनन्द लिएर जीवनमा राम्रो सन्देश लिएर हामी यहाँदेखि जाउँ और राम्रो सन्देशलाई आत्मसात गरेर जीवनमा उतारौं। त्यति भन्दै म मेरो विचारलाई यही अन्त गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। आनंद कंद भगवान की, आदि शक्ति जगत जननी श्री माता जी की, श्रीमद्